वेलकम टु स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 2075 कार्तिक 11 को करेन्ट अफेयर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। स्मार्ट जिकेले हरेक दिन बिहान समसामयिक जानकारी ल्याउने गरेको हुन्छ। आज आइतबार 5:30 बजे बिहानको भिडियोमा मैले साताभरिका 60 भन्दा बढी समसामयिक जानकारी तपाईँहरूलाई उपलब्ध गराइसकेको छु भिडियो मार्फत। त्यसको पिडिएफ डाउनलोड गर्न लागि फेसबुकमा मेरो पेज रहेको छ मनोहर झा 4 भनेर, त्यहाँ गएर तपाईँले मलाई लाइक गरी त्यो उक्त पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जिके 4U बाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्राममा चाहिँ पिडिएफहरू रहेका हुन्छन्, तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र हरेक दिन आउँछ समसामयिक जानकारी, हेर्न चाहिँ नभुल्नुहोला, नबिराई सबै हरेक दिनको हेर्नुहोला। हिजो मैले 2 प्रश्न सोधेको थिएँ 10 कार्तिक 2075 को समसामयिक जानकारीमा। त्यसमा पहिलो प्रश्न थियो, 9 BRICS सम्मेलन कहाँ सम्पन्न भएको थियो? चाइनामा सम्पन्न भएको थियो 9 BRICS सम्मेलन। ब्रिक्स एउटा देशहरूको सङ्गठन हो, जसमा ब्रिक्सको स्पेलिङ अनुसारले बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, सीबाट चाइना, एसबाट चाहिँ साउथ अफ्रिका रहेको छ। त्यस्तै अर्को प्रश्न थियो, 2018 अन्तर्राष्ट्रिय गभर्नर सम्मेलन आयोजना कहाँ गरिएको थियो? गभर्नर सम्मेलनको आयोजना काठमाडौँमा गरिएको थियो। अर्को कुरा, हरेक दिन बिहान तपाईँ कुनै टार्गेट सेट गर्नुहोस्। टार्गेटमा के गर्नुहोस्? कि म सेकेन्ड पेपर पढ्छु, कि म फर्स्ट पेपर पढ्छु, कि म थर्ड पेपर पढ्छु। जस्तै तपाईँले सुब्बाको तयारी गर्नुभयो भने 3 पेपरसम्म मात्र हुन्छ। थर्ड पेपरको लाई चाहिँ के गर्नुहोस्? अप्सनल पेज मान्नुहोस्। जहिले पनि सेकेन्ड पेपरमा के मान्नुहोस्? लिखित रूपले जुन सोधिन्छ त्यो पेजलाई, पेपरलाई मान्नुहोस् र टार्गेट सेट गर्नुहोस्। आज म फर्स्ट पेपरबाट यतिवटा, जस्तै जिके सोधिन्छ भने जिके पढ्छु, एटलिस्ट 200 जिके हेर्छु, 200 जिके सोच्छु, 200 जिकेलाई याद गर्ने प्रयास गर्छु भनेर टार्गेट सेट गर्नुहोस्। र 2 क्वेसन रिटेनबाट म प्र्याक्टिस गर्छु भनेर प्रयास गर्नुहोस्। र टार्गेटलाई चाहिँ आफू सुत्नु अगाडिसम्म, चाहिँ बेलुका राति सुत्नुभन्दा पहिलासम्म चाहिँ त्यो टार्गेट पुरा गर्ने प्रयास चाहिँ गर्नुहोस्। जुन दिन तपाईँको टार्गेट फुलफिल हुन्छ, आफैले सेट गरेको टार्गेट जुन दिन तपाईँले फुलफिल गर्न सक्नुहुनेछ, त्यही दिन बुझ्नुहोला मेरो तयारी चाहिँ हुँदैछ है, अब चाहिँ म तयारी गर्दैछु भन्ने चाहिँ तपाईँलाई अनुभूति हुन्छ। मलाई फलो गर्नुहोला मनोहर झा 4 केही प्रश्न छ भने। सबभन्दा पहिलो आजको समसामयिक जानकारीको पहिलो क्वेसन रहेको छ, स्वर्गीय गणेशमान सिंहको जीवनमा आधारित गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन नामक पुस्तकका लेखक को हुन्? हालै सार्वजनिक भएको हो, अस्ति भर्खरै हिजो मात्रै सार्वजनिक भएको यो पुस्तकका लेखक भने डाक्टर बुद्धिनारायण गौतम रहेका छन्। बुद्धिनारायण गौतमले नै लेख्नुभएको छ गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन कृति अथवा पुस्तक भन्न सक्नुहुनेछ। यस्ता पुस्तकहरू पनि सोध्ने गरेका हुन्छन्, समसामयिक जानकारी अन्तर्गतका पुस्तकहरू पनि सोध्छन् कि कसको कृति कुन हो र पुरस्कार। त्यही भएर मैले कसको कृति कुन हो भनेर 6 महिनाको कृतिको चाहिँ भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नुहोला। प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 चालक अनुमति पत्र प्राप्त गर्नका लागि कक्षा अनिवार्य रूपमा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था रहेको छ। केही समय अगाडिको न्युजहरू हेर्नुभयो भने 10 कक्षासम्म कोले मात्र अब लाइसेन्स पाउने भयो भनेर हल्ला थियो, त्यसपछि आन्दोलन पनि धेरै भयो होइन। त्यो अन्तर्गत चाहिँ प्रदेश तिनले हुन त यो सबैको लागि बनेको हो, तर प्रदेश 3 चाहिँ के गरेको छ, एउटा लागू गरेको छ व्यवस्था। त्यो व्यवस्था कहाँबाट त प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था। जस्तै अर्को कुरा पनि एउटा के जानकारी लिइराख्नुहोस्, जब 199 लट सकिसक्यो, 100 लट पछिसम्मको व्यवस्था गरिएको थिएन यातायातमा बाइक दर्ता गराउन लागि। नयाँ सवारी साधन दर्ता अन्तर्गतको मोटरसाइकलको 2 पाङ्रेको दर्ता चाहिँ 199 लटसम्मको मात्र थियो काठमाडौँमा। 199 लट कटिसकेपछि असोजदेखि चाहिँ के छ त, दर्ता बन्द छ। त्यो दर्ता बन्द पछि पनि के भयो, एउटा नयाँ नियम भयो, अब चाहिँ प्रदेश रूपमा नै गाडी दर्ता गर्न सुरु गरिसकिएको छ त्यसलाई। त्यस्तै लाइसेन्सको लागि चाहिँ जुन प्रदेश 3 ल्याएको छ त्यसमा चाहिँ कक्षा 8 क्लाससम्म चाहिँ पास गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ।
आठ कक्षा पास नगरेकोले लाइसेन्सको लागि एप्लाई गर्न सक्दैन। नौमती, नौमती केसँग सम्बन्धित छ? नौमती केसँग सम्बन्धित छ? काव्य हो, नृत्य हो, चाडपर्व हो कि बाजा हो? नौमती भने एक किसिमको बाजा हो, लोप हुन लागेको बाजा अन्तर्गतै पर्छ। त्यही भएर अस्ति मात्रै एउटा न्युज आएको थियो, नौमती बाजा बजाउन लागि केही अवार्डहरू अवार्डहरूको सुरुवात गरेर त्यस लोप हुन लागेको संस्कृतिलाई जागर गरिएको छ भन्ने न्युज थियो। त्यही भएर मैले नौमती चाहिँ बाजासँग सम्बन्धित छ, एक किसिमको बाजा हो नौमती। हालै पुनर्निर्माण गरिएको गोर्खा मनोकामना मन्दिरको झल्को दिने अर्को मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामना मन्दिर जस्तै छ, गोर्खाको मनोकामना मन्दिर जस्तै छ उक्त मन्दिर पनि, त्यो मन्दिर चाहिँ बागलुङमा अवस्थित छ। बागलुङमा अवस्थित मनोकामना मन्दिर गोर्खाको मनोकामना मन्दिर जस्तै छ। र त्यस्तै एउटा अर्को प्रश्न छ, भूकम्पपछि जीर्णोद्धार गरिएको गोर्खा मनोकामना मन्दिरमा कति किलो सुनको झलप प्रयोग गरिएको छ? अहिले पूजाआजा यो दसैँमा त भएन, तर पुनर्निर्माण भइसकेको छ, जीर्णोद्धार गरिसकिएको छ, र जीर्णोद्धारको क्रममा चाहिँ 18 किलो सुनको प्रयोग गरिएको छ। 18 किलो सुन प्रयोग गरी जीर्णोद्धार गरिएको छ, सुनको झलप लगाइएको छ, 18 किलो सुनको झलप। त्यस्तै अर्को प्रश्न छ, हाललाई अमेरिकी संस्था गिभ पावरको सहयोगमा सौर्य ऊर्जाले झिलिमिली भएको चेचुङ गाउँ, यसबाट दुईवटा प्रश्न आउन सक्छ। एउटा चेचुङ गाउँ कहाँ पर्दछ र चेचुङ गाउँ लाई भर्खरै कुन कहाँको संस्थाले अथवा कुन संस्थाले सहयोग गरेर सौर्य ऊर्जा प्रदान गरेको छ उक्त गाउँलाई नै? र चेचुङ गाउँ भने म्याग्दी जिल्लामा पर्दछ, म्याग्दी जिल्लामा पर्दछ, चेचुङ गाउँ म्याग्दीको बेनी अन्तर्गत पर्दछ। त्यस्तै आठ नम्बरको प्रश्न रहेको छ, पाकिस्तानको कुन मानवाधिकार कार्यकर्तालाई मरणोपरान्त संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार प्रदान गरिसकेको छ? संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार भने मलाला युसुफलाई पनि प्रदान गरिएको छ योभन्दा पहिला, र मरणोपरान्त भने अस्मा जहाँगीरलाई प्रदान गरिएको छ। अस्मा जहाँगीर राष्ट्रिय मानवाधिकार भने मलाला युसुफ पनि प्राप्त गरिसकेका हुन्, र अहिले हालै चाहिँ मरणोपरान्त चाहिँ अस्मा जहाँगीरलाई प्रदान गरिएको छ। थापाथली स्थित एउटा इन्जिनियरिङ क्याम्पस छ, त्यही नजिकै बन्न लागेको जुन आकाशे पुल छ, त्यो आकाशे पुलले थापाथली स्थित इन्जिनियरिङ क्याम्पसको धेरै जग्गा ओगट्ने भएको कारणले गर्दाखेरि चाहिँ थापाथली क्याम्पसलाई चाहिँ अन्यन्त्र सार्ने कुरा भइरहेको छ, र सार्नका लागि कुन ठाउँ चुज गरिएको छ अथवा सेलेक्ट गरिएको छ भन्न सक्नुहुनेछ भने यो रहेको छ किर्तिपुर क्याम्पसमा, त्यहाँ 150 रोपनी प्रोभाइड गरिसकिएको छ, त्यहीँबाट चाहिँ के हुन्छ त त्यहाँ सर्ने भएको छ इन्जिनियरिङ क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस। विक्रम सम्बत 2070 चैत्र 20 मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारलाई चाहिँ कहाँ कसलाई स्थानान्तरण गर्ने निर्णय गरेको छ? कारागारलाई चाहिँ कहाँ स्थानान्तरण गर्ने निर्णय गरेको थियो? यो न्युज मैले किन ल्याएँ भन्दाखेरि, यो चाहिँ नुवाकोटलाई स्थानान्तरण गर्ने निर्णय गरिएको थियो 2070 चैत्र 20 भनेर सोध्न सक्छ। हालै यो सम्पन्न हुने अवस्थामा रहेको छ कारागार, र अब चाहिँ कैदीहरूलाई त्यहाँ सार्ने भन्ने कुरा भएर न्युज आएको थियो, त्यही भएर मैले लिएर आएँ। र नुवाकोटमा सार्ने जुन कारागारको कुरा छ, त्यो चाहिँ मन्त्री परिषदले 2070 चैत्र 20 गते निर्णय गरेको थियो। त्यस्तै नेपालमा हाल कतिवटा एनहरू रहेका छन्? एउटा एन सम्बन्धी न्युज आएको थियो, त्यो एन सम्बन्धी न्युजमा चाहिँ रहेको थियो, नेपालमा हालसम्म कतिवटा एनहरू रहेका छन्? एनहरू हेर्नुभयो भने 339 छ जम्मा जम्मी नेपालमा, जसमध्ये 3 एन चाहिँ अहिले भएका 339 3 एन चाहिँ लागू नभइसकेको अवस्था छ। कस्तो हुन्छ, कुनै एन संशोधन भयो या लागू भयो भने राजपत्रमा प्रकाशित गर्नुपर्ने हुन्छ, राजपत्रमा यदि प्रकाशित गरिएन भने उक्त एन चाहिँ लागू नभएको देखिन्छ, र त्यो नभएको एन लागू नभएको एनहरू हेर्नुभयो भने
रहेका छन्। न्यायिक कोष ऐन 2043, नेपाली भाषा प्रकाशन संस्थान ऐन 2021, लिखितहरूको गोप्यता सम्बन्धी ऐन 2039 गरी तिनवटा ऐन चाहिँ अहिले लागू नरहेको अवस्थामा छ। त्यो पनि भर्खरै जानकारी भएको छ, राजपत्रमा प्रकाशित नभएको कारणले यी ऐनहरू चाहिँ लागू नभएका हुन् र 339 जम्मा जम्मी छन्, लागू भएका भने 336 रहेका छन् ऐनहरू। अब यो त भयो आजको समसामयिक जानकारी। तपाईँले हिजोको अस्तिको समसामयिक जानकारीका लागि यहाँ भिडियोमा प्रिभियसको छ भने हिजोको हेर्न सक्नुहुनेछ, नेक्स्टमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यही भएर च्यानललाई सब्सक्राइब गरी लाइक बटन थिच्न नभुल्नुहोला। हस् त, धन्यवाद।